हेलो नमस्ते नमस्ते आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला म हामी सबै ठिकै छौँ र आज फेरि अर्को मुखबाङ भिडियो लिएर आएको छु वेलकम ब्याक टु माई च्यानल र आज मेरो मुखबाङ भिडियोमा चाहिँ साथ दिनलाई मेरो बहिनी आएको छ हेलो मिना तामाङ नमस्ते आज म दाइको भिडियोमा मुखबाङ गर्न आएको छु सन्जीव ट्राभल भिडियोमा र हजुरहरूले उहाँको भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला आज हाम्रो खानामा रहेको छ व्हाइट राइस पापड च्याङ्राको सुकुटी चुचे करेला र लप्सीको अचार अनि लोकल काँक्रो प्याज अनि हाम्रो घरमाथि फलेको डल्ले खुर्सानी गमलामा यो चाहिँ सबै हाम्रो तरकारी चाहिँ अर्ग्यानिक च्याङ्राको मासु च्याङ्राको सुकुटी पनि एकदम अर्ग्यानिकै भनौँ है उता पोखराबाट आएको र यता लप्सीको अचार लगाए सुरु गरौँ है त हस् त है हामी सुरु गऱ्यौँ हजुरहरू पनि खानु होला हाम्रो भाउजू अगाडि बसेर हस् हस् भन्दै हुनुहुन्छ क्यामेरा पछाडि बसेर कमेडी डाइलगहरू छोड्दै हुनुहुन्छ लप्सीको अचार तपाईँलाई कति हाल्यो पापड लगाए सुरु गरौँ है ल है तपाईँहरू पनि लोकल काँक्रो बिस्तारै ल है साथी मलाई त अलिअलि पिरो मनपर्छ त्यसैले डल्ले खुर्सानी टोक्न लान्छु यो चाहिँ हाम्रो च्याङ्राको यो हड्डी रहेछ सुरु स्टार्टिङबाट भन्नुभयो आज त हाम्रो खाना चाहिँ भाउजूले बनाइदिनु भएको हाम्रो लागि सधैँ भाउजूले नै हो भाउजू पछाडि बसेर हामीलाई बुझाउँदै हुनुहुन्छ यम्मी मिठो होइन है सुकुटी छाला चाहिँ अलि राम्ररी चपाएर मिल्नु होला फेरि अलि घुरियोमा भनेर मैले गलत गर्नु बस्नु न काँक्रो पनि कस्तो मजाको अमिर है खाना कस्तो मिठो दाइ भाउजूले त सधैँ मिठो बनाउनुहुन्छ म त बिग फ्यानै हो फेरि खास भाउजू सेफ हुनुपर्ने दाइको घरको किचनको सेफ छ अहिले चाहिँ फिलहालको लागि सबै खाना मिठो छ एकदम स्वादिष्ट हजुरहरूलाई चाहिँ पिरो मनपर्छ मनपर्छ मलाई चाहिँ एकदम मनपर्छ ल है साथीहरू मन पिरो खाने मान्छे नै हो तर झाजा अलिकति खान सक्ने हेर्दा डल्ले खुर्सानी सानो तर यस्तो स्पाइसी खाँदा मजै अर्कै हड्डी खानु पऱ्यो तपाईँ हाल्दैन त मासु छ मेरो चाहिँ यो पहिलोचोटि दाइसँग पहिलोचोटि
क्यामेरा अगाडि मुखबाङ भिडियो दाइसँग रमाइलो भइरहेछ खाना पनि मिठो केही भुलचुक केही भयो भने माफ गरिदिनु होला माया गरिदिनु होला मेरो दाइलाई मेरो दाइको ब्लगमा राम्रो नराम्रो कमेन्ट गरिदिनु होला दाइले के सुधार्नु पर्ने राम्रो गर्ने पर्ने कुराहरू सच्याउने होइन दाइ कमेन्टमा लेखिदियो मैले के गर्नुपर्छ त्योहरूलाई मैले इम्प्रुभ गर्छु नि कतिपय मान्छेहरूले कि पापडिलो यस्तरी खानुभएको छ दाइ मलाई पनि त्यसो मिठो हुन्छ नि मिठो हुन्छ अझ सानोमा हामीले त्यो चिउरासँग हुन्छ नि मजाले यसलाई धुलो पाऱ्यो अनि चिउरासँग खाँदाखेरि खै क्या मजा आउँछ कुनै चाहिँ नुनिलो हुन्छ कुनै यो च्याङ्रा मासु पनि भाउजूको दिदीले पठाउनु भएको उता पोखराबाट मिठो मिठो छ है दिदीलाई पनि धेरै धेरै धन्यवाद दिदीले पठाउनु भयो नि त हजुरलाई धेरै धेरै धन्यवाद उहाँले गर्दा हामीले खानु पाएको छ मेरो भाउजू चाहिँ लुकी लुकी छ उसको फेरि न त उसले नि मुखबाङ गर्दाखेरि त एकदम साइलेन्ट पारामा गर्नुहुन्थ्यो तर अब मैले पनि फर्स्ट टाइम हो अब कस्तो भएको छ हजुरहरूले माया गरिदिनु होला मेरो दाइलाई यसको अचार पनि दामी हुन्छ नि हाम्रो खाना के सकेकै हो कि छ हो मेरो न त पेट अझै अगाडि छैन ए यहाँ रेडी हो ए ल खाना रेडी छ है रेडी छ खाना खानु भयो हुन्छ पछाडि मेरो वाइफ पछाडि उहाँ खाना खाँदैछ त्यही भएर उसलाई नै खाना खानु भनेको नि भाउजू पुरा स्माइल दिएर हामीलाई टिच गरेर बस्नुभएको छ पछाडि उहाँ पनि मजाले मुख बिगारी बिगारी हड्डी चलाउँदै हुनुहुन्छ छ्याङ्रा
मेरा खाना खाना कति धेरै हालिदिनु भएको छ साथीहरू नि त हड्डी को कसलाई मनपर्छ हड्डी मासु मलाई चाहिँ एकदम फल मासु भन्दा पनि हड्डीसँग भएको मासु बोसो लागेको चाहिँ एकदम मनपर्छ भाउजूले त्यहीमा टेस्टी बनाउनुभएको छ कुनै दिन हजुरहरूले हामीलाई यसरी माया साथ दिनुभयो भने हामी पकाएको भिडियो पनि होइन भाइ हामी छौँ धेरै साथीहरू हड्डी यसलाई के पो भन्छ दाइ बनमेरो हजुर यो खानु मजा आउँछ है यसरी दामी मस्त नहाले खाकै छोरा लुरे भन्छ है अब के भन्नु यसरी खुवाउँछ आज भोलि मेरो दाइको घरमा डायलग दाइ र भाउजूको डायलग कहाँबाट सुन्नुभएको कुनै त्यही डायलग भनेको भने गर्नुहुन्छ घरमा त्यही कारण कमेन्ट पास गर्दैन खाकै छोरा लुरे टिसु पेपर ए खट्नु भयो हालिदिनु दाइ ल भयो पुग्छ बर्खाल गयो सानोमा हामीले त्यो हड्डी चपाउँदाखेरि क्या दाइ अस्तो त्यो चपा यस्तो गर्दा त त्यो खानाहरू सबै उछिटेर के हुन्थ्यो नि अब अर्को भिडियोमा चाहिँ पानीपुरी कम्पिटिसन गर्नुपर्छ त्यहाँ हजुरहरूले माया गरिदिनु होला त्योभन्दा हामी राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छौँ भने दाइ हो नि हजुरहरूले माया गरिदियो भने त अब अलिकति मैले पनि नयाँ नयाँ कन्टेन्टहरू ल्याउन सक्छु होइन किन ऊ पेपर मुखमा पुरा उभ मुखमा जुटो छ होइन अलिअलि त भइहाल्छ नि Thank you.
Guys, thank you for watching. Mero video lai maya gardinu hola, like, comment, share gardinu hola, ra subscribe garnu bhayeko chaina bhane subscribe pani gardinu hola. धन्यवाद हजुरहरुलाई अब हाम्रो भिडियो हेर्दिनु भएकोमा र हाम्रो खाना पनि अब सकियो अब आजलाई यति नै मेरो दाइलाई माया सब्स्क्राइब कमेन्ट सबै गर्दिनु होला शेयर गर्दिनु होला थ्याङ्क यू सो मच फेरि फेरि पनि दाइको भिडियोमा फेरि आउने छु हजुरहरूले माया दिनुभयो भने अनि कमेन्टमा लेखिदिनु होला बहिनीको साथमा मुखबान चाहिएको छ भने दाइलाई म्यासेज गर्नु होला कमेन्ट गरिदिनु होला फेरि फेरि हामी नयाँ नयाँ भिडियो होइन आउनेछु थ्याङ्क यू सो मच बाई